दर्शकहरू नमस्कार। एबीसी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज म धेरै खुसी छु। म मात्रै होइन, 3 करोड नेपाली खुसी छन्। खुसी हुनै पर्छ। चारैतिर निराशाका बादल मडारिरहेको बेला नेपाल क्रिकेट टिमका खेलाडीहरूले 3 करोड नेपालीको अनुहारमा हाँसो थपिदिएका छन्। आज ती निराशाका कुराहरूलाई हामी पन्साएर अवसरको रूपमा यसलाई उत्सव मनाउने कोसिस गरिरहेका छौँ। नेपाल क्रिकेट धेरै कुराहरूले सुसज्जित हुन बाँकी नै छ। हामीसँग गतिलो इन्फ्रास्ट्रक्चर छैन, हामीसँग गतिलो रङ्गशाला छैन, हाम्रा खेलाडीहरूलाई पर्याप्त रूपमा तालिम वा अन्य ट्रेनिङहरूको व्यवस्था छैन। तर एकपछि अर्को गर्दै नेपाली क्रिकेट टिमले प्राप्त गरेको सफलता साँच्चै नै प्रशंसनीय छ। आजको श्रृङ्खलामा हामी नेपालको क्रिकेटको बारेमा विगतदेखि वर्तमान र भविष्यका विषयमा कुराकानी गर्नेछौँ। एसएससी प्रिमियर लिगमा नेपालले आज युएईलाई 7 विकेटले पराजित गर्दै अब हुने एसिया कपमा भारत पाकिस्तानसँग खेल्नेछन् र हामीले वर्षौँदेखि देख्दै आएको सपना वास्तविकतामा साकार हुनेछ। आशा गरौँ त्यतिन्जेलसम्म हाम्रा खेलाडीहरू अझै रहेका कमी कमजोरी घटाई अझै खेलाडीको रूपमा सुसज्जित हुने अवसर प्राप्त गरी सोही अनुसारको खेल प्रदर्शन गर्नेछ। आजको संवादमा हामी कुराकानी गर्नेछौँ एकजना त्यस्ता पूर्व क्रिकेट खेलाडीसँग जसको 90% समय क्रिकेटकै बारेमा सोचेर बितिरहेको हुन्छ। नाम भन्नुभन्दा अगाडि म तपाईहरूलाई उहाँको बारेमा केही भन्न चाहन्छु। 1999 मा उहाँ नेपाल युथ वर्ल्ड कप खेल्नु भएको थियो। उहाँ व्यावसायिक रूपमा इङ्ल्यान्डमा पनि क्रिकेट खेल्नु भएको छ। पछिल्लो समय नेपालमा एभरेस्ट प्रिमियर लिगका संस्थापक हुनुहुन्छ। उहाँलाई कुन नामले परिचित गरौँ भन्दा अप्ठ्यारो भएको थियो, तर मैले 2-3 शब्द कोइन गरेँ। क्रिकेट लभर, क्रिकेट विज्ञ र नेपाली क्रिकेटको लागि विकासमा सुत्दा उठ्दा बस्दा चिन्तन गर्ने, चिन्तित रहने र विकासका बारेमा सोचिरहने एक पात्र नेपाली क्रिकेटका पूर्व खेलाडी, क्रिकेट विज्ञ अमिर अख्तर। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अमिर दाइ, कार्यक्रममा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। तपाईँको इन्ट्रोडक्सन चाहिँ खतरनाक थियो। अब दाइहरूको बारेमा यति भन्न पाउँदा आखिरका हामीलाई पनि एकदमै रमाइलो लाग्छ। आज चाहिँ म इन्टरभ्यूभन्दा पनि अनौपचारिक कुराकानी धेरै गर्न रुचाउँछु दाइ। फर्स्ट चाहिँ कमेन्ट लिन चाहन्छु आजको खेलको बारेमा। आज खेल तपाईँ ग्राउन्डमै बसेर हेरिराख्नु भएको थियो। 2 दिन चलेको यो महायुद्ध जस्तो के होला के नहोला व्याख्या गर्नुहोस् न 2-4 शब्दमा। कसरी यसलाई व्याख्या गर्नुहुन्छ? आजको खेल चाहिँ यो आजको खेल होइन कि यो 20 वर्षको खेल हो। यो 20 वर्षको मेहनत हो र यो 20 वर्षको सपना हो। 20 वर्ष पनि कम भन्छु म। 1996 मा क्रिकेट सङ्घ चाहिँ आइसिसीबाट एसोसिएट मेम्बर पनि पायो अनि त्यहाँबाट चाहिँ जर्नी चाहिँ स्टार्ट भयो र यो वास्तविकमा एउटा ठुलो अचिभमेन्ट हो। हामी सबभन्दा ठुलो अचिभमेन्ट त आई थिङ्क 1999 मा जब वर्ल्ड कपमा अन्डर 19 पुग्दाखेरि नै त्यो ग्लोबल स्केलमा थियो। त्यसपछि पारस खड्काको कप्तान क्याप्टेनसिपमा हामी 2014 वर्ल्ड कपमा पनि पुगेका छौँ। T20 वर्ल्ड कपमा त्यो कुरा पनि बिर्सिनु हुँदैन। र आज रोहित पौडेलको क्याप्टेनसिपमा हामीले चाहिँ एसिया कपमा खेल्न पायौँ। यो त मलाई लाग्छ वर्ल्ड कप भन्दा पनि ठुलो स्टेज हो। किन ठुलो स्टेज हो वर्ल्ड कप भन्दा पनि? बिकज इन द वर्ल्ड कप हामीले प्रिलिमिनरी राउन्डमा मात्रै खेलेको थियौँ कि त्यो बेला अफगानिस्तान टेस्ट नेसन थिएन। हामी हङकङसँग खेल्यौँ, अफगानिस्तानसँग खेल्यौँ, मेबी बङ्गलादेशसँग खेल्दाखेरि चाहिँ एउटा ठुलो स्टेटस थियो। बट लिटरली यहाँ यु आर प्लेइङ द बिगेस्ट बोइज अफ द वर्ल्ड क्रिकेट। एन्ड वेन आई से बिगेस्ट बोइज चाहिँ इन्डिया र पाकिस्तान भन्दा राम्रो त कि त अस्ट्रेलिया हुनु पर्यो कि त इङ्ल्यान्ड हुनु पर्यो, राइट? र उहाँसँग खेल्दा जुन अवसर छ र यो फ्याक्ट द्याट
यो सब कन्टिनेन्टमै भइरहेछ भनेको इन्डिया र पाकिस्तानको क्राउड, बङ्गलादेशको क्राउड, श्रीलङ्काको क्राउडमा चाहिँ हामी खेल्ने छौँ। नट टु फर्गेट कि अफगानिस्तान यो उनीहरूभन्दा कम छैन। सो यहाँ कुनै पनि यसमा कम छैन, 5 नेसन्स जुन छ। त मैले हेर्दाखेरि त यो त वर्ल्ड कप भन्दा पनि ठुलो स्टेज हो र मेहनत आजको होइन। यो बेग्लै कुरा हो कि आज एउटा सफलताको हिसाबमा हामीले हेर्न पायौँ, द्याट्स डिफ्रेन्ट। बट यो मेहनत 20 वर्ष 25 वर्षको मेहनत हो। तपाईँले अघि भन्नुभयो नि, तपाईँहरूले जति बेला चाहिँ क्रिकेट सुरु गर्नुभएको थियो नि, त्यतिखेर चाहिँ तपाईँहरूले चाहिँ नेपाली क्रिकेटमा जुन योगदान दिनुभयो, जुन किसिमको तपाईँहरूको चाहना थियो, एउटा वर्ल्ड स्टेजमा नेपाली क्रिकेटको बारेमा तपाईँहरूको परिकल्पना थियो, आजको खेल जित्दै गर्दा तपाईँको दिमागमा के चलिरहेको थियो? 1999मा 2000मा इनफ्याक्ट हामी वर्ल्ड कपमा अन्डर 19मा खेल्दाखेरि चाहिँ त्यो बेला चाहिँ आई थिङ्क वी बिट द्याट टाइम केनिया हो कि कुनै टिम थियो। अनि इन्टरभ्यूमा चाहिँ विनोद दासले सोधेको थियो अनि ही सेड इट त्यो बेला कि वी क्यान बिट एनीवन इन द वर्ल्ड, राइट, नेपाल इज केपेबल। र आज चाहिँ रोहित पौडेलको जुन क्याप्टनसिपमा जुन हिसाबमा उहाँले क्याप्टनसिप गर्नुभएको छ, मलाई लाग्छ कि हामी पनि एउटा चाहिँ ठुलो क्रिकेटको राष्ट्र चाहिँ बन्न सक्छौँ। यो इम्पोर्टेन्स जुन तपाईँले सुरुमा इन्ट्रोडक्सनमा भन्नुभयो, यो इम्पोर्टेन्स जुन छ अहिले, यो जितेको इम्पोर्टेन्स धेरै अमूल्य छ। क्रिकेटको हिसाबमा पनि अमूल्य छ, नेपालको स्पोर्टिङ हिस्ट्रीको हिसाबमा अमूल्य छ। स्पोर्टिङ अचिभमेन्टको बारेमा कुनै पनि नेपालको स्पोर्टिङ इभेन्ट या टिम, इन्डिभिजुअल टिम होस् कि एज अ टिम, ग्लोबल स्टेजमा क्वालिफाई गरेको छैन, राइट। तर सबभन्दा इम्पोर्टेन्ट यो हाम्रो सबै यो देशको लागि सबभन्दा खुसीको कुरा हो कि अहिले देशको जुन स्थिति छ, पोलिटिकल क्राइसिस छ, इकोनोमिक क्राइसिस छ, एउटा नेगेटिभिटी चाहिँ छ बढीमा, त्यो हुँदाखेरि तर जुन क्रिकेट टिमले जुन उत्साहिता दियो, जुन एक्साइटमेन्ट दियो, जुन लहर दियो, जुन खुसी दिएको छ, यो अमूल्य छ। अब अलिकति म चाहिँ खेलभित्रै छिराउन चाहन्छु। पछिल्लो केही कालखण्डसम्म, केही महिना केही वर्षको क्रिकेट, नेपाल क्रिकेटको अप्स एन्ड डाउनलाई हेर्नुभयो भने 4 महिना अगाडि एउटा दिमागमा थियो, नेपालले प्राप्त गरेको ओडिआई स्टाटस पो हामी गुमाउने हो कि भन्ने डर चाहिँ सबैको मनमा थियो। तर फर्चुनेटली, यसलाई फर्चुनेटली भनौँ, एउटा मिराकल जस्तो भयो। हामी एकपछि अर्को गर्दै कथाहरू रचिरहेका छौँ, इतिहासहरू रचिरहेका छौँ। यो कसरी भयो? सुन्नु, यसलाई नै ब्युटी अफ स्पोर्ट्स भन्छ, राइट। आज जित्दाखेरि हामी सबैमा उत्साहित छौँ, तर भोलि रिजल्ट अर्कैतिर पनि जान सक्छ र गएको पनि छ, राइट। यो चाहिँ मैले भने हुन त यो म्याजिकल पर्फर्मेन्स नै हो, तर आई थिङ्क इट्स अल द टिम एफर्ट द्याट यु हेभ टु लुक इन्टु। क्यानले सबभन्दा राम्रो काम गरेको, क्यानको जुन सेलेक्सन कमिटी थियो, दे ब्रट अ भेरी नाइस कोच, बिकज त्यो कोचको ठ्याक्क त्यही बेला चाहिँ टेन्डर निस्केको थियो। अनि धेरै ग्लोबल नेम्सहरू पनि आउनुभएको थियो। बट जुन सेलेक्सन कमिटीले त्यसमा चाहिँ विनोद दासको लिडरसिप भन्नुहोस्, दिपेन दाई त्यसमा हुनुहुन्थ्यो होइन, उहाँले जुन राइट मान्छेलाई, जुन नेपाल टिमलाई चाहिने हिसाबमा जुन कोच ल्याउनु भयो स्टडी गरेर, त्यो चाहिँ एउटा राइट स्टेप भयो। कोचको जुन एउटा लगानी जुन छ प्लेयरमाथि, खेलाडी त्यही नै हो हेर्नुहोस्, कुनै नयाँ खेलाडी आएको छैन। बट त्यसलाई युनिफाई गर्ने, राइट, जुन टिममा पहिला 6 महिना अगाडि तपाईँले सुन्नुभयो होला, युनिटी थिएन, कन्ट्रोभर्सी थियो, डिभिजन्स थियो, कोचले यो सबै कुरालाई हटायो। त्यो हटाउँदाखेरि के भयो भने युनिटी भयो। एन्ड देन ही आस्क फर द पर्फर्मेन्स फ्रम इच इन्डिभिजुअल्स। हुन त क्रिकेट एउटा टिम स्पोर्ट हो, बट इन्डिभिजुअल पर्फर्मेन्सले मात्रै टिम स्पोर्ट हो, राइट। जुन कोचले सबै खेलाडीको भित्रबाट निकाल्यो। आज तपाईँले एउटा खेलाडी मात्रै श्रेय दिन मिल्दैन, क्रेडिट दिन मिल्दैन। भीम सार्की, look at him, what he did. Look at Gulshan Jha, 18-19 years old, what he did for the country. Look at the senior players, what they did, whether they have maintained the spirit of the team, right? यो सबै कुरा चाहिँ यसलाई चाहिँ हामीले सन्दीपको पर्फर्मेन्स हेर्नुहोस्, सबैले थाहा भयो कि सन्दीप चाहिँ कुन लेभलको चाहिँ प्लेयर हो। एकचोटि फेरि उसले चाहिँ देखाइदियो। रोहित पौडेलको क्याप्टनसिप हेर्नुहोस्, उसको आफ्नो ब्याटिङको इनिङ्सहरू हेर्नुहोस्। सो एउटा मात्रै पर्फर्मेन्सले चाहिँ यसमा गनिँदैन कि। समहाउ के भनिँदै थियो भने कतारसँग कि गेममा अलमोस्ट नेपाल चाहिँ हार्छ भने चाहिँ एक किसिमको मान्छेको मानसिकता बनाइसकेका थियो हामीले। एकदमै लो स्कोरिङ गेम छ, नेपाल त हार्छ, डिफेन्ड कसरी गर्छन् भन्ने थियो। तर
अर्को मिराकल हामीले हेर्न पाए कसरी No, miracle. It's a strategy. You have to understand कि आज पनि त आई थिंक 30 रनमा 3 कि 4 विकेट जति गइसकेको छ समथिङ लाइक 38 मा समथिङ क्रिकेट हो त्यसलाई भन्न सकिदैन ग्लुमी वेदर थियो स्टिकी विकेट थियो छिटो आउट पनि हुन सक्छ एन्ड इट ह्यापन्ड इट्स अल नेचुरल कि बट इट्स अल अबाउट यु बाउन्सिङ ब्याक तपाईले कति छिटो बाउन्स ब्याक गर्नुहुन्छ टिममा एन्ड देन परफर्म गर्नुहुन्छ कति रेस्पोन्सिबल हुनुहुन्छ माइन्डेड आज जुन म्याच जित्नु भयो एउटा दुईटा यंगस्टरले जिताको हो I mean 17-18 वर्षको केटा लुक फ्रम वेयर ही स्टार्टेड र एउटा पनि उले र्याश शट र इररेस्पोन्सिबल शट या इमेच्योर शट उले खेलेकै छैन नि एज इफ ही इज द सिनियर मोस्ट प्लेयर राइट सेम एज भीम सार्की लुक व्हाट ही डिड राइट सो इट्स अल अबाउट द माइन्डसेट दैट द कोच क्रिएटेड इन्टु द प्लेयर्स उहाँहरुको बिलिफमा उहाँले बिलिभ गर्नु भएको छ सो अनलकिङ द पोटेन्शियल भन्छ क्या इङ्ग्लिसमा भनेको उसको पोटेन्शियल उसले ठ्याक्क टाइममा चाहिँ निकाल्न खोज्यो कि जुन इट वर्कड एन्ड राइट नाउ यु सी वी आर इन द एसिया कप सो आई थिंक एउटा फ्याक्टरले हुँदैन कि देयर इज अ लट अफ फ्याक्टर्स फर टिम्स टु अब अलिकति चाहिँ तीनवटा एस्पेक्टमा कुरा गर्न मन लागेको थियो तपाईसँग तर अलिक गेम भित्रै छिर्यो इन्फ्रास्ट्रक्चरको कुरा गर्दा जुन लेभलको हामीले अचिभमेन्ट प्राप्त गरिराखेका छौँ नि इन्फ्रास्ट्रक्चरहरू हामी एक लेभलको हाम्रो आफ्नै बलबुतामा हामीले सफलताहरू प्राप्त गरिरहँदा न हामीसँग पर्याप्त इन्फ्रास्ट्रक्चर छ न हामीसँग एउटा वर्ल्ड क्लासको स्टेडियम छ हाम्रा दर्शकहरू जुन नेपाली डाई हार्ड फ्यान छन् कुन लेभलमा गएर कुन लेभलमा सपोर्ट गर्नुहुन्छ र छाता लिएर पानी परिरहेको बेला चाहिँ उभिएर भए पनि खेल हेर्छु र हाम्रा खेलाडीहरू सपोर्ट गर्छु भनिरहँदा इन्फ्रास्ट्रक्चरको लेभल हेर्दा र हामीले खेल्दै गरेको खेल र जितको स्तर हेर्दा यो दुईटाको बीचमा तपाईले यसलाई चाहिँ कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ कहाँनिर छ म हजुरलाई एउटा कुरा भन्छु नेपालको आई थिंक ओभरअल प्रब्लम नै इन्फ्रास्ट्रक्चर हो कि नेपाल हैज दैट च्यालेन्जिङ फ्याक्टर म क्रिकेट भन्दा बाहिर पनि अलिकति म कुरा गर्न चाहन्छु प्लिज if you look at the airport, right, it's not international airport, right? If you look at our domestic airports, right? If you look at our roads, you're talking about infrastructure, हाम्रो basic roads पनि ठीक छैन. So यो कमी कमजोरी त हाम्रो right from top level देखि नै छ कि अनि त्यो स्टेडियम रङ्गशालामा पनि त्यही देख्छ, right? एउटा चाहिँ के हुन्छ भने कहिलेकाहीँ यो पोजिटिभ प्रेसरले केही काम गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई र इन्फ्रास्ट्रक्चर मेरो हिसाबमा तपाईँ आई थिंक फुटबलको केही स्टेडियम्स छोडेर इफ यु सी भलिबल कबड्डी ब्याडमिन्टन टेनिस यो सबै स्पोर्ट्सहरूमा इन्फ्रास्ट्रक्चरको कमी छ क्रिकेट पनि त्यही हो नि अब 1996 पछि अब 2001 मा मूलपानीको स्थापना भएको थियो राइट भन्नुस् इट टुक देम 22 years to make it a playable ground. This is not a stadium. TU is not a stadium, Mulpani is not a stadium, it's a ground. It's a cricket ground. TU cricket ground, Mulpani cricket ground. Stadium भन्नु बित्तिकै त्यहाँ पेरिफेरल एक्टिभिटिज हुनु पर्यो रङ्गशाला भन्छ नि हैन रङ्ग त्यसमा छ नि त रङ्ग देखिनु पर्यो के रङ्ग यो बेरङ्ग हो बुझ्म तर अब हामीले पनि पोजिटिभ सोच्नु पर्छ राइट कि यो मेबी यो एशिया कपको क्वालिफायरको प्रेसरले डिभिजन 2 को परफर्मेन्सको प्रेसरले पीएम आइदिनु भएको छ पीएमले डाइरेक्ट निर्देशन दिनु भएको छ फ्लड लाइट हाल भनेर विच इज भेरी गुड सो मेबी समवन कम्स फ्रम द स्पोर्ट्स मिनिस्टर once he gets appointed he comes and he says okay let's make the pavilion for the crowd right एउटा छाना लगाइदिउँ भनेर तर दुर्भाग्य के छ भने यो कन्ट्रीमा चाहिँ स्पोर्ट्सलाई कहिले पनि प्रायोरिटीको हिसाबमा देखेको छैन आजसम्म हेर्नुस् सरकारलाई बनेको आई थिंक 3-4 महिना जति भइसकेको छ स्पोर्ट्सको भाग अहिलेसम्म दिएको छैन हेर्नुस् मिनिस्ट्री यो एउटा सौतन जस्तो ट्रिट गरेको होइन र आज हामी खुसियाली मनाउँदैछौँ एसिया कपमा हामी गएको छौँ बट द्याट्स फाइन वी अल शुड सेलिब्रेट इट इट्स फर एभ्रीवन इट्स नट ओन्ली फर क्रिकेट लभर्स इट्स नट फर जर्नलिस्ट इट्स फर एभ्री नेपाली राइट मलाई लाग्छ कि नेपाली क्रिकेटको फ्यान बेस नेपालभन्दा बाहिर पनि गइसकेको छ राइट बट it's a time that we should all pressurize that sports ministry पनि गठन हुनु पर्यो स्पोर्ट्सलाई प्रायोरिटाइज दिनु पर्यो सरकारले पनि अनि डिफरेंट तहको निकाले पनि जुन छ राइट फ्रम म्युनिसिपालिटी टु अल दिस स्टेट प्रोभिन्सेसले पनि
या स्पोर्ट्स गभर्नेन्सको जुन कुराहरू छ यो ठुलो एउटा च्याप्टर हो कि आई मिन स्कुलदेखि लिएर हरेक ठाउँमा स्पोर्ट्सको इम्पोर्टेन्स हुनु पर्यो तर लुक एट अस वी डोन्ट हेभ अ स्पोर्ट्स मिनिस्ट्री कति आलोचना भयो नोबडी वान्ट्स टु टेक अ स्पोर्ट्स मिनिस्ट्री बिकज यो त्यति लुक्रेटिभ छैन जतिको फाइनेन्स छ जतिको मेबी होम मिनिस्ट्री होला या लेबर मिनिस्ट्री होला राइट जब इम्पोर्टेन्स नदिएर मात्रै कुनै पनि पोलिटिकल पार्टीले यसलाई चाहिँ छिनोभाग गरेको छैन नि यो त गर्नै पर्छ यसमा युथ छ यसमा एनर्जी छ यसमा देशको नाम जोडेको छ आज जब नेपाल त्यहाँ जान्छ एसिया कपमा खेल्न ग्लोबल स्टेजमा जान्छ स्टार स्पोर्ट्समा लाइभ हुन्छ भने वाट इज बिङ सोल्ड इज कन्ट्री इज नेपाल पिपल वुड नट नो मच नो अबाउट रोहित पौडेल मच मेबी इन द बिगिनिङ right people would not know Bhim Sharki but people would see Nepal playing in Asia Cup Nepal playing against India Nepal को नाम जोडिरहेछ भने त्यो तर हाम्रो दुर्भाग्य के छ भने नेपालमा स्पोर्ट्स मिनिस्ट्री नै अहिलेसम्म त्यसको जिम्मा कसैले लिएको छैन माइन्डसेट हाम्रो स्पोर्ट्समा कस्तो हुनुपर्छ भन्ने चाहिँ हाम्रो लिडरशिपमा चाहिँ छैन यो राइट फ्रम बिगिनिङ हेर्नुस् न पहिला आई मिन पहिला त भनौँ न राजाको बेलामा त आई थिङ्क स्पोर्ट्स काउन्सिलको मेम्बर सेक्रेटरी चाहिँ प्रिन्सको केही खास मान्छे हुन्थ्यो चिफ पेट्रन युज टु बी द प्रिन्स समथिङ लाइक द्याट अहिले केही त्यस्तो छैन राइट यु सी देयर इज नो लिङ्केज राइट देयर आर स्पोर्ट्सको पोलिसी आएको छैन मैले भने स्पोर्ट्समा लगानी गर्नेलाई ट्याक्सेसलाई माफ गर्नुपर्छ त्यो पनि पोलिसी छैन म एफएनसिसिआईमा लास्ट 10 इयर्सदेखि दौडिरहेको छु कि स्पोर्ट्सलाई पनि इन्डस्ट्रीको हिसाबमा देखाइदिए राखिदियो उनीहरूले गर्दैन राइट जस्तो फिल्म इन्डस्ट्री पनि छ एउटा इन्डस्ट्री छ अटोमोटिभ इन्डस्ट्री छ भने स्पोर्ट्सलाई किन इन्डस्ट्रीको रूपमा देखाएको छैन यस्तो पोलिसी ल्याउनु पर्यो कि लगानी गर्नको लागि ओके राइट म अब अलिकति भित्र जान चाहन्छु इमेजिन गर्नुहोस् त एकछिन अमितलाई लगातार 10 खेल जित्छौँ हामी योभन्दा अगाडि आइसिसी वर्ल्ड कप लिग 2 मा चाहिँ हामी 12 मध्ये 11 खेल जित्छौँ रिजल्टको हिसाब हेर्दा त ओहो बाहिर बसेर क्रिकेट नबुझ्ने ओहो जित्यो भन्ने चाहिँ सजिलो होला तर 10 खेल लगातार जितिराखेका छौँ हामी 12 मध्ये 11 खेल लगातार जितिराखेका छौँ खेलाडीलाई त हामी फिल्डमा गएर पर्फर्म गर्ने कुरा त एउटा छ दुःख सुख जे छ तर यस पछाडिका जुन पार्ट्सहरू छन् ती पार्ट्सहरूको बारेमा बताउनुहोस् न कसरी चाहिँ यो रिजल्ट चाहिँ ल्याउन सफल भयो हामी मैले भने यो कुनै एक दिनको रिजल्ट होइन र एकजनाको पर्फर्मेन्सले होइन यो राइट यो वर्षौँको यसको लगानी हो अनि यसमा सबैजनाको यसमा अन द फिल्डको पनि पर्फर्मेन्स छ अफ द फिल्डको पनि पर्फर्मेन्स छ नि यसमा राइट कोचले कति कोच र क्याप्टेनले कति मेहनत गराएको छ अफ द फिल्ड त्यो पनि हामीले बुझ्नु पर्यो जुन होमवर्क भन्छ स्टिक टु यो प्लान भन्ने जुन वर्ड युज गर्छ आखिर त्यो प्लान त के हो राइट फर इक्जाम्पल हजुरलाई जस्ट भन्छु म आज लेफ्ट ह्यान्डले म्याच जिताइदिएको राइट लेफ्ट ह्यान्ड त्यहाँ लेफ्ट आर्म स्पिनर थियो कोचले कतिको स्टडी गरेको छ त्यो बलिङ मार्क्सहरू स्टडी गरेको छ बिकज हिजोको म्याच सकेको छ नि त अनि उसले बलिङ मार्क्सहरू देखेको होला किन गुलसनलाई माथि पठायो त्यो पनि कुराहरू छ नि त त्यो बलिङ मार्क्समा त्यो हुन्छ नि रफ एरियामा मेबी राइट ह्यान्डलाई गाह्रो हुन्छ कि लेफ्ट ह्यान्डलाई पठाउने हो कि होइन दुईवटा लेफ्ट ह्यान्ड नेपालले खेलाएको छ त्यो सबै यो चाहिँ अफ द फिल्ड उसको होमवर्क हो कि अन द फिल्ड त हामीले देख्नै हो अन स्क्रिन जुन भन्छ त्यसैले चाहिँ यो लगानी कुनै एक वर्षको या एक महिनाको या सर्टेन 5 जनाको होइन प्लस क्रिकेट सङ्घको पनि केही त्यसमा चाहिँ क्रेडिट जान सक्छ वदे उहाँहरूले चाहिँ फ्रिडम दिनुभएको छ कोचलाई त सिलेक्सन गर राम्रो गर फ्री ह्यान्ड दिनुभएको छ कि यु नो प्लेयर्सलाई फ्री ह्यान्ड दिनुभएको छ कि त्यो मेबी चाहिँ यो सबै कुरा हामीले बुझ्नुपर्छ एप्रिसिएट पनि गर्नुपर्छ बट लाइक ए सेड यो चाहिँ यसलाई फ्लुक पर्फर्मेन्स नबुझौँ फ्लुक एन्ट्री चाहिँ नबुझौँ कि यो चाहिँ नेपालले ठ्याक्क जित्यो अनि गइहाल्यो पुग्यो भनेर त्यस्तो छैन नेपालले लास्ट 15-16 म्याचेस नै नेपालले 17-18 म्याचेस नै पर्फर्मेन्स चाहिँ एक्स्ट्राअर्डिनरी गरिरहेछ भनेको यो कन्सिस्टेन्सी हो यो भनेको ट्यालेन्ट हो यो भनेको भिजन हो यो भनेको ड्रिम हो राइट अब यसलाई चाहिँ हामीले कन्टिन्यू दिनुपर्छ राइट फेरि पनि एसिया कपमा हामीले खेल्नुपर्छ हामीले वर्ल्ड कप फेरि खेल्नुपर्छ र रेगुलर खेल्नुपर्छ कि यो चाहिँ अब हेर्नुहोस् न हामीले मोरलेस आई थिङ्क आफ्टर 9 इयर्स वी आर प्लेइङ एट द ग्लोबल स्टेज 2014 मा हामी खेलेको थियौँ त्यसपछि अहिले खेलिरहेको छौँ तर यो 9 इयर्स ग्याप भनेको ठुलो ग्याप भयो नि त यो नहुनुपर्ने हो अबको नयाँ लिडरसिपमा जुन नयाँ जुन क्यान लेट्स से वाट एभर दे आर ट्राइङ टु इम्प्रोभाइज दिस थिङ मिनिस्ट्री यु नो एभ्री वान सुड कम टुगेदर एन्ड दे सुड
मेक क्रिकेट आइ एम नट बिङ बायस टु अदर स्पोर्ट्स बट क्रिकेटलाई प्रायोरिटीमा राखेर रेगुलर के सपोर्ट गर्नुपर्छ इन्फ्रास्ट्रक्चर सपोर्ट फाइनेन्सियल सपोर्ट मोटिभेसनल सपोर्ट पोलिसी सपोर्ट है गरेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यति कुरा गरिरहँदा अब अलिकति चाहिँ खेलाडी वाइज र हिडेन व्यक्तिहरूको बारेमा कुरा गरौँ। जित त प्राप्त गर्दा चाहिँ खेलाडीहरूले गर्यो, फिल्डमा जति छन् देखियो, बाहिर चाहिँ ठुलो क्राउड छ भनेर देख्छौँ, नदेखिएका हिरोहरू पनि हुँदो रहेछ नि त खेलमा। तपाईँले एक दुईवटा नाम लियो भने त्यो गाह्रो हुन्छ। मैले भने धेरै जनाको त्यसमा कन्ट्रिब्युसन हुन्छ। क्रिकेट सङ्घको आफ्नो एउटा कन्ट्रिब्युसन होला, राइट, मेबी त्यो फ्रिडम सोचमा होला, फ्री ह्यान्डमा होला, बट बाहिरबाट हेर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट मलाई अहिले पनि क्याप्टेन नै हो होइन। सन्दीप फ्याक्टर इज समथिङ भेरी इम्पोर्टेन्ट, त्यो एक्स फ्याक्टर नै पर्यो सन्दीप। रोहित पौडेलको जुन क्याप्टेनसिप हो त्यो एक्स्ट्राअर्डिनरी हो। कोच अफकोर्स म जहिले पनि उसलाई मजिसियन वर्ड नै दिएको छु, ऊ एउटा मजिसियन हो नेपालको लागि, एउटा जादुगर हो, राइट। प्लस क्यानको जुन इन्टर्नल म्यानेजमेन्टको जुन कुराहरू छ, अब त्यसमा सेलेक्टरको कुरा गर्नु पर्यो, राइट, जुन उहाँले प्लेयर्समाथि विश्वास गर्नुभएको छ लास्ट 4 इयर्सदेखि र त्यो प्लेयरले आज पर्फर्मेन्स गरेको छ, त्यो चाहिँ एक्स्ट्राअर्डिनरी भयो होइन। त्यसले गर्दा चाहिँ प्लस विनोद दास जुन हिसाबमा एउटा क्रिकेटको भनौँ न एउटा ठुलो नाम हो अनि भित्रसम्म काम बुझेको क्रिकेट बुझेको जुन हिसाबमा उहाँले चाहिँ त्यसमा लगानी गर्नुभएको छ टिमसँग, त्यो पनि एउटा ठुलो काम हो। दिपेन दाई जुन छ सिलेक्टर, उहाँको पनि ठुलो काम हो। सो मलाई लाग्दैन 2-4 जनाको नाम चाहिँ यसमा काफी छ, तर 2-4 जनाको नाम मात्रै लिएर चाहिँ यो चाहिँ झन् लाइक अलिकति नेपाल क्रिकेटमा केही समय अगाडिसम्म कुनै एकजना व्यक्ति वा कुनै एकजना क्याप्टनको नाम लिएपछि बाँकी अरूको नाम चाहिँ ओझेलमा परे जस्तो। यो खेलपछि रोहित पौडेलको जुन क्रिकेटिङ सोच, क्रिकेटिङ नलेज र क्रिकेटिङ बिहेभियर जुन छ त्यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? एब्सोल्युटली, तपाईँले एकदम ठिक कुरा सोच्नु भएको छ। रोहित हेर्नुहोस्, हेर्नमा कुनै एकदम फ्ल्याम्बोयन्ट क्यारेक्टर होइन, हिरो जस्तो देखिने मान्छे पनि होइन, टल फिगर त्यस्तो होइन, ऊ एकदम साधारण सरल क्रिकेटर हो, सरल मान्छे पनि हो। तर आज उसको जुन क्रिकेटिङ ब्रेन जुन छ उसले युज गरेको छ, क्रिकेटिङ ब्रेन अन द फिल्ड जुन हिसाबमा काम गरेको छ, अफ द फिल्ड जुन टिमलाई युनिफाई गरेको छ भने मलाई लाग्छ कि नेपालको क्रिकेट हिस्ट्रीमा रोहित पौडेल जस्तो क्याप्टेन अहिलेसम्म हामी पाएको छैनौँ। र यसमा कतिवटा मान्छे मसँग सहमत हुन सक्दैन होला, बट यु क्यान लुक एट द करेन्ट स्ट्याटिस्टिक्स, यु क्यान लुक एट हिज अचिभमेन्ट एज अ प्लेयर, एज अ क्याप्टेन। आई थिङ्क ही हेज बिन इन द shortest time, he has been the best captain of Nepal so far, right? And the fact that he goes with Virat Kohli and Babar Azams and Shakibul Hasan to go and take the toss there and make a strategy against them will make him much bigger than what he is right now, right? So I think Rohit को जुन सोच छ क्रिकेटमा is very very extraordinary र अहिले चाहिँ उसले सबै नेपालको स्पोर्ट्स पर्सनालिटीलाई उसले टप गरिदिइसकेको छ। एन्ड अल्सो नट टु फर्गेट कि जुन हिसाबमा सन्दीपले कोअपरेट गराएको छ, सिनियर प्लेयर्सले कोअपरेट गरेको छ र रोहितलाई जुन माहौल दिएको छ युनिफाई गर्नको लागि चाहिँ कन्ट्रिब्युसन चाहिँ यसमा सबैको हो। तर रोहितमा मलाई लाग्छ कि ही इज एन एक्स फ्याक्टर क्याप्टेन इन नेपालको क्रिकेट हिस्ट्रीमा। अहिलेको यो जितमा त सन्दीप लामिछानेको त हिरो नै भयो, प्लेयर अफ द म्याच नै, प्लेयर अफ द टुर्नामेन्ट नै घोषणा भयो। अहिलेको यो स्टाटसमा योगदानमा नेपालको क्रिकेट सन्दीप लामिछाने बिनाको क्रिकेट सम्झिँदा चाहिँ कस्तो फिल हुन्छ? हेर्नुहोस्, कुनै पनि स्पोर्ट एउटा मान्छेले चल्दैन कि, एन्ड सो एज लाइफ, इट गोज अन। सन्दीप छ भने धेरै राम्रो छ होइन, र हुनु पनि पर्ने हो। सन्दीपको जुन क्रिकेटिङ भ्याल्यु छ हामी सबैलाई पहिला पनि थाहा थियो र अहिले झन् उसले चाहिँ देखाइसकेको छ कतिको राम्रो छ भनेर। सन्दीप इज अ ग्लोबल नेम, राइट, हि इज अ ग्लोबल स्टार, हि इज एन एक्स्ट्राअर्डिनरी ट्यालेन्ट नेपालको लागि चाहिँ। र उसको जुन पर्फर्मेन्स हरेक म्याचमा तपाईँ यो पनि नबिर्सिनुहोस् कि सन्दीपको मात्रै बलिङले होइन, सर्टेन इनिङ्समा दुबईमा अस्ति ब्याटिङमा र हिजो अस्ति पनि कतरको अगेन्स्टमा चाहिँ उसले जुन 30-40 कति रन बनाएको छ, त्यसले गर्दा पनि सन्दीप हो कि बलिङले मात्रै होइन। प्लस उसले उसको जुन एक्सपिरियन्स छ ग्लोबल स्टेजमा, ग्लोबल लिग्सहरूमा खेलेको, उसले सेयर कतिको गरिरहेछ प्लेयरसँग, त्यो पनि इम्पोर्टेन्ट हो।
यसलाई चाहिँ म कहिले पनि माइनस भन्दिनँ कि सन्दीप नबिना नेपाल क्रिकेट राम्रो गर्छ भने धेरै गाह्रो छ बोल्न बट लाइक आई सेड दिस इज लाइफ दिस इज स्पोर्ट्स वी हेभ टु कन्टिन्यू विथ इट I'm glad Sandeep is on board. I'm glad things have worked out well with him. I'm glad he's back in the team. I'm glad he's performing back. So यसलाई चाहिँ मैले पूर्ण हिसाबमा चाहिँ पोजिटिभ नै लिएको छु मैले सन्दीपले चाहिँ अन्य टिमका मेम्बर्सहरूले पनि मोटिभेट गरेर अन द ग्राउन्ड पनि हामीले हेरिराखेका छौँ सन्दीपसँगै अर्को चाहिँ ललित राजवंशीको बलिङको चर्चा पनि गर्नु पर्ला जस्तो लाग्यो ललित राजवंशी जस्तो बलरहरू पनि आएर राम्रै पर्फर्म गरिरहेको छ ललित राजवंशीको खेलको बारेमा यही खेलको बारेमा चाहिँ तपाईँले नजिकबाट अब्जर्भ गर्दा 4 विकेट लिएका छन् यसलाई कसरी हेर्नुहोस् क्रिकेटमा पार्टनरसिप वर्ड धेरै युज हुन्छ सो पार्टनरसिप ब्याटिङ पनि भन्छ पार्टनरसिप बलिङ पनि भन्छ राइट एन्ड पार्टनरसिप फिल्डिङ पनि आइसकेको छ सो वेन यु चेज द बल यु डोन्ट चेज अ लोन यु गो एन्ड यु नो यो फेलो पार्टनर अल्सो गोज एन्ड फलो इट अप सो मेरो हिसाबमा जुन अहिले नेपाल टिमको जुन पार्टनरसिप बलिङ छ नि सन्दीप र ललितको इज डुइङ वन्डर्स फर अस राइट पहिला पनि अब पाकिस्तानको कुरा गर्दाखेरि अब वकार र वसिम भन्थ्यो नि या एम्ब्रोसमा सरी वेस्ट इन्डिजमा एम्ब्रोस र कटनी वाल्सको भन्थ्यो कतिवटा स्पिनर इन्डियामा पनि आएको छ पार्टनरसिपमा स्पिन बलिङ गर्ने हरभजन र कुम्ले भन्थ्यो त्यस्तै गरी चाहिँ हाम्रो नेपालमा पनि हरभजन कुम्लेको हिसाबमा सन्दीप र ललित राजवंशी पनि छ राइट सन्दीपको प्रेसरले ललित राजवंशीले पनि विकेट पाइरहेछ कहिलेकाहीँ ललित राजवंशीको इकोनोमीले बिकज हिज अ भेरी इकोनोमिक बलर कि लाइन लेन्थवाला सन्दीपले पनि प्रेसरले गर्दा उसले पनि विकेट पाइरहेछ आई थिङ्क एक अर्काले यिनीहरूले कम्प्लिमेन्ट गरेर मात्रै नेपाल टिमलाई जिताइरहेको छ सो यो चाहिँ कम्बिनेसन धेरै राम्रो छ होइन अब यसलाई चाहिँ यिनीहरूले कन्टिन्यू गर्नुपर्ने हो र यो अहिले गोल्डन फेज छ नेपाली बलिङ अट्याकको स्पिन बलिङ अट्याकको चाहिँ नेपाली क्रिकेटको चाहिँ नजिकबाट एउटा क्रिकेट फ्यानको हैसियतले हेरिरहँदा र वर्ल्ड क्रिकेटलाई नजिकबाट निहालिरहँदा ब्याटिङ चाहिँ जहिले पनि कमजोरी भइराखेको थियो क्या पछिल्लो समय ब्याटिङ चाहिँ नेपाली क्रिकेटको चाहिँ राम्रो भएको हो कि यसलाई चाहिँ खालि चाहिँ त्यो एउटा चाहिँ डाइरेक्सन दिन सफल हुनुभएको हो कोचले हो डाइरेक्सन सफल दिनुभएको हजुरले ठिक भन्नुभयो किनभने ट्रेडिसनली हेर्नुहोस् हिस्टोरिकली मन्टी प्यानेसर एउटा ब्याटिङ कोच नै हो नर्मली चाहिँ के देखाएको थियो भने 50 ओभर्सको खेलमा 250 पनि कटाउन नसक्ने नेपाल क्रिकेटको इतिहास छ र हामीले थोरै रन पनि चेस गर्न नसकेको नेपाल क्रिकेट टिमले अहिले 300 प्लस चाहिँ अहिले त नेपालले आई थिङ्क 80% म्याचेस ब्याटिङको पर्फर्मेन्सले नै जितिरहेछ र मन्टी एक्चुअली हिस्टोरिकली इफ यु सी इज अ ब्याटिङ कोच सो उहाँले चाहिँ एउटा जुन मानसिकता र जुन स्किल ट्रेनिङ र जुन एउटा इनिङ्स बिल्डअपको जुन ट्रेनिङ दिनुभएको छ आई थिङ्क द्याट्स वर्किङ राइट ब्याट्सम्यान हेर्नुहोस् त्यही नै हो त्यही उहाँ नै ब्याट्सम्यान हो तर चाहिँ अब जुन हिसाबको जुन पर्फर्मेन्स छ डेफिनेटली त्यसलाई चाहिँ हामी क्रेडिट दिन चाहिँ मिल्छ अब गुलसन झाको बारेमा कुरा गरौँ त्यसपछि भीम सार्कीको बारे गुलसन झाको आजको खेललाई मात्रै होइन उसको चाहिँ पछिल्लो 2-3वटा खेल हेर्दा ऊ एउटा कम्प्लिट प्याकेजको रूपमा चाहिँ नेपाल क्रिकेट टिममा देखिएको छ र आज चाहिँ उसलाई चाहिँ अगाडि चाहिँ पठाउँदा रिजल्ट एक्सपेक्टेड रिजल्ट हो एब्सोल्युटली मैले हजुरलाई सुरुमा भने कि मलाई पर्सनली लाग्छ कि रफ एरिया जुन थियो त्यो राइट ह्यान्ड ब्याट्सम्यानको लागि चाहिँ गाह्रो हुन सक्थ्यो कोचले डेफिनेटली त्यसमा स्टडी चाहिँ गर्यो होला विकेट देखेर लेफ्ट ह्यान्डलाई सजिलो हुन्छ प्लस दे ह्याड सम लेफ्ट आर्मर्स स्पिनर पनि थियो युएको 1-2वटा त्यसलाई पनि काउन्टर गर्न लेफ्ट ह्यान्ड ब्याट्सम्यानले लेफ्ट ह्यान्ड स्पिनरलाई राम्रोसँग लेफ्ट ह्यान्ड ब्याट्सम्यानले लेफ्ट ह्यान्ड स्पिनरलाई राम्रोसँग हान्न सक्छ रिभर्स जुन स्विप भन्छ नि प्याडल स्विप अर स्लग स्विप त्यो गर्न सक्छ उसले 3-4वटा छक्का पनि हान्यो लेफ्ट ह्यान्डलाई आई थिङ्क द्याट्स अ भेरी स्ट्राटेजिकल मुभ गुलसन झा आई क्यान टेल यु वान वर्ड द्याट ही इज one of the best all-rounders in the associate nations and he's just below 19 and I think for next 10 years he is going to be one of the best all-rounders bowling all-rounder in the associate nation tabalai lekhera dinchu ma and no doubt he's playing the world cup under 19 world cup in January you'll see him doing well अब आजकै उसको जुन चाहिँ त्यो क्रिकेटिङ सोच जुन देखियो नि एक एउटा चाहिँ साइडबाट चाहिँ इन्डबाट चाहिँ विकेट चाहिँ भट्टाभट गइराख्दा कतिपयले चाहिँ ओहो के हुन लाग्यो भने जस्तो मलाई नै ओहो अब हारिन्छ कि क्या हो यत्रो रन छ यसमै भट्टाभट विकेट जान थाल्यो नेपालले जसरी चाहिँ भट्टाभट चाहिँ युएको विकेट ढालेको थिए नेपालको विकेट त्यसरी गरेर चाहिँ गेमै पो चिप्लिन्छ कि भन्ने लागिरहेको थियो तर जब गुलसन झा आए र त्यसपछि अर्को इन्डबाट चाहिँ
भीम झार्की आए त्यसपछि चाहिँ जुन किसिमको इनिङ बिल्डिङ भयो यो सोच र यो लेभलको जुन पर्फर्मेन्सलाई चाहिँ हामीले क्रिकेटिङ सोचबाट हेर्दा तपाईँ आफै पनि क्रिकेटर हुनुहुन्छ यो लेभलको सोच डेभलप गर्न सक्ने क्षमता मन्टी देसाई आएपछि मात्रै भएको हो कि पछि पनि हामी केही सोच्न सक्छौँ डेफिनेटली सी इफ म यदि अन्डर 19 को भएको भए त्यो बेला आई डोन्ट थिङ्क हामी त्यो बेला यतिको मेच्योर थियौँ कि इनिङ्सलाई बिल्डअप गर्नुपर्छ 30,000 मान्छे देखिरहेको छ कन्ट्रीको इमेजको कुरा छ हामी एसिया कपमा खेल्छौँ हामी आफ्नै टाइममा खेल्दाखेरि पनि हामी चुक थियो होला तर अहिले मोडर्न क्रिकेटमा जुन ग्रुमिङ भइरहेको हुन्छ जुन मेन्टल सेटअप भइरहेको हुन्छ जुन प्लान्स बनाइरहेको जुन वर्ड युज गर्छ प्लान्स जुन छ आई थिङ्क यो चाहिँ क्रेडिट चाहिँ म्यानेजमेन्ट कोचिङ म्यानेजमेन्टलाई नै जान्छ राइट मैले भने नि त्यसमा एनालिस्टको पनि कुराहरू आउँछ आई मिन नाम लिन सक्नेमा धेरै कुराहरू आउँछ बट आई जस्ट वान्ट टु स्विच द टपिक that we should not be ignoring the support of fans in Nepal जुन crowd को जुन support छ जुन उहाँले throughout गर्नु भएको छ on the field off the field नेपाल टिममा विश्वास जुन गर्नु भएको छ दिनु भएको छ त्यो चाहिँ मलाई लाग्दैन संसारमा कुनै यस्तो ठाउँमा छ पहिला आई थिंक मैले हेरेको इन्डियामा हो बङ्गलादेशमा हो पाकिस्तानमा हो मलाई लाग्छ कि यो 3-4 वटा कन्ट्रीको पछि सबभन्दा ठुलो चाहिँ नेपालमै छ फ्यानको जुन सपोर्ट छ यो चाहिँ र हामीले यसलाई चाहिँ ट्रेजर गरेर चाहिँ यसमा राख्नुपर्छ अब अलिकति अगाडि बढ्नु दाइ फ्यान्सको बारेमा के भन्छ किनभने नेपाली फ्यान्सको जुन क्रेजीनेस देखियो नि सामाजिक सञ्जालमा वर्ल्ड वाइड चाहिँ यसअघिकै राइट आइसिसीले बारम्बार नेपालको फ्यानको बारेमा ट्विट गरिरहेछन् सोसियल मिडियामा अनि हिजो मैले यस्तो हेर्दाखेरि चाहिँ मुम्बई इन्डियन्सले पनि आफ्नो अफिसियल ट्विटरमा चाहिँ हालेको छ लोयल्टी अफ नेपाली फ्यान्स टुवर्ड्स क्रिकेट राइट जब छातामा सबैजना 25-30,000 मान्छे उभिराखेको थियो स्टेडियममा रङ्गशालामा यो अहिले पानी रुक्छ कि अनि हामी खेल हेर्न पाउँछौँ भनेको यो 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 चाहिँ कन्ट्रीको लागि एउटा ठुलो ट्रेजर हो कि हाम्रो लागि भनौँ न यो सपोर्ट हुने र लोयल हुने आज हेर्नुहोस् म्याच सक्यो त्यही फ्यानले त्यही भलन्टियर बनेर स्टेडियमलाई सफा गर्नुभएको छ यो अस्ति फिफा वर्ल्ड कपमा त्यो जापानिज फ्यानले चाहिँ सफा गरेको थियो भनेको भाइरल भएको थियो राइट अनि त्यसमा चाहिँ सबैले एप्रिसिएट गर्यो बट दोज वर जापानिज फ्यान्स बट दिज आर रियल फ्यान्स वेयर दे फेल्ट कि रङ्गशाला हामीबाट फोहोर भएको छ हामीले यसलाई सफा गरौँ within half an hour of the game the entire रङ्गशाला was clean who did that कुनै आएर त्यहाँबाट कोही प्रकट भएन माथिबाट यही फ्यानले यो हो जेन्युन फ्यान सपोर्ट पनि गर्नुभयो उहाँहरूले नेपाल टिमलाई भन्छ नि थिक एन्ड थिन भन्छ नि इन लाइफ आई मिन रेन हुँदाखेरि पनि सपोर्ट गर्नुभयो घाम हुँदाखेरि पनि सपोर्ट गर्नुभएको छ फोहोर भएको छ पनि सफा पनि गर्नुभयो यो फ्यान त मैले संसारमा कहीँ पनि देखाएको छैन ल कहीँ पनि देखाएको छैन यो मात्रै यो नेपालको लागि होइन यो संसारको हरेक ठाउँमा यो बुझ्नुपर्ने कि यही रङ्गशालामा फ्यानले नट भलन्टियर्स फ्यानले भलन्टियर पनि फ्यानले पनि भलन्टियरसँग मिलेर म्याच सकिसकेपछि रङ्गशालाले सफाई गर्नुभयो कतिको राम्रो कुरा हो भन्नुहोस् त हिजो वी ह्याड अराउन्ड 20 पिपल अन द व्हील चेयर एज फ्यान्स 20 पिपल मैले आफ्नो फेसबुकमा स्टोरीमा पनि सेयर गरेको छु and they had the accessibility in that stadium to go and watch the game with national flag. Where do you get this? I have not seen म यति IPL म्याचहरुमा गइरा हुन्छु यति वर्ल्ड वाइडमा गइरा हुन्छु but I don't see 20-30 wheelchairs at one stretch ठ्याक्क उनीले आफ्नो नेशनल टिमलाई त्यही जोशले त्यही आवाजले उनीहरु चाहिँ चेयरअप गरिरहेछ भनेको यो जेन्युइन फ्यान्स हो र हामीले र यो सबैको रेस्पोन्सिबिलिटी हो कि उनीहरुलाई कहिले पनि निराशा गर्नु हुँदैन उनीहरुलाई कायम राख्नुपर्छ त्यो परफर्मेन्सले हो अब सर्टेन फेसिलिटिजले पनि गर्नुपर्छ छाना बनाइदिनु पर्छ सिटिङ अरेन्जमेन्ट्स गर्नुपर्छ टोयलेट्सहरु ठीक गरिदिनु पर्छ उहाँहरुको एक्जिट एन्ट्रीमा हामीले हेर्दिनु पर्छ यो कुराहरु सो वी शुड नट लुज देम आई सल्युट टु अल द फ्यान्स अफ नेपाल क्रिकेट प्लिज कीप सपोर्टिङ एन्ड यसले गर्दा हाम्रो अरु पनि स्पोर्ट्सहरु डेभलप हुन्छ ओके म अब अगाडि बढिँदै
अब कुरा गर्न चाहन्छु अब यो त एक लेभलको सफलता प्राप्त गऱ्यो हामी खुसी छौँ तर अब जुन नेक्स्ट स्टेज जुन छ नि त्यो अलिक ठुलै स्टेज हो भनेर तपाईँले अघि नै भन्नु अब इन्डियासँग त्यहाँ क्रिकेट चाहिँ एउटा चाहिँ मान्छेको नसा बनिसकेको छ पाकिस्तान क्रिकेट भन्ने बित्तिकै उनीहरू मात्तिन्छन् बङ्गलादेश त्यही लेभलमा चाहिँ अगाडि बढिरहेका छन् र अब चाहिँ एसिया कपमा हामी पर्फर्म गर्न जाँदा हाम्रो यो तयारी पर्याप्त हुन्छ वा हामीले योभन्दा अगाडि के गर्नुपर्छ हेर्नुहोस् तयारी भनेको जहिले पनि कम्प्लिट हुँदैन यु नो र यहाँसम्म हामी पुग्यौँ ठिक छ अब चाहिँ हामीले युद्ध स्तरमा तयारी गर्नुपर्छ when I say युद्ध स्तर भनेको we have to go and play against the big nations so that we are trained for that अब मलाई लागेको हामीलाई चाहिँ बलिङ कोच चाहिँ चाहिन्छ त्यसमा पनि फास्ट बलिङ कोच र स्पिन बलिङ कोच दुइटै नै चाहिन्छ र क्रिकेट सङ्घले त्यसमा चाहिँ पहल चाहिँ गर्नु पर्यो र बिकज हामीले यो मोस्ट प्रब्ली एसियन सब कन्टिनेन्टमै खेल्दाखेरि चाहिँ बलिङको चाहिँ धेरै चाहिँ त्यसमा चाहिँ अलिकति हुन्छ इम्पोर्टेन्स चाहिँ हुनु छ ठुलो स्टेजमा खेल्दाखेरि तपाईँलाई चाहिँ हरेक डिपार्टमेन्टको स्पेसलिस्ट चाहिन्छ कि बलिङ ब्याटिङ फिल्डिङ यु नो स्पिन बलिङमा पनि स्पिन बलिङ फास्ट बलिङ यु नो अल दिस थिङ्स वी निड ट्रेनर यु नो एभ्रिथिङ सो आई थिङ्क वी निड टु हेभ द्याट थिङ एन्ड प्रब्लम अगाडि के छ भने बिकज अफ द मनसुन नेपालमा कतिवटा ट्रेनिङ चाहिँ गाह्रो हुन्छ राइट बिकज सेप्टेम्बरमा चाहिँ एसिया कप छ एन्ड वी हेभ मनसुन अन्टिल सेप्टेम्बर सो मेबी वी सुड गो एन्ड प्ले ओभरसिज समवेयर एन्ड प्ले विथ अगेन्स्ट द बेटर साइड टेस्ट साइड एन्ड ट्रेन आवर सेल्फ मोर इन द्याट थिङ सो यो दुईवटा कुरा चाहिँ ध्यान दिनुपर्छ वी डोन्ट ह्याभ टु मेक धेरै चेन्जेस चाहिँ गर्नु हुँदैन राइट एउटा जुन नेचुरल प्रोसेस छ उसलाई फलो चाहिँ गर्नुपर्छ विथ मोर स्पेसलाइजेसन भन्ने मात्रै कुरा छ ओके भनेपछि हामीले यो अहिलेको यो इन्फ्रास्ट्रक्चरभन्दा अलिकति थप्नु पर्यो राज्य पनि त्यतातिर केन्द्रित हुनु पर्यो र क्रिकेटका फ्यान्सदेखि लिएर तपाईँहरू जस्ता एक्सपर्टहरूको पनि यसमा इनपुट रहन्छ अनि मात्रै हामी फर्दर चाहिँ राम्रो गर्न सक्छौँ भन्ने बुझाइ चाहिँ सबैले बुझ्नु पर्यो हामीले अब अलिकति अर्को कुरा गरौँ न दाइ जस्तै तपाईँले अघि एउटा कुरा गर्नुभयो कि हामी एउटा खेल जित्छौँ त्यसपछि चाहिँ ग्याप हुन्छ हाम्रा खेलाडीहरू घर जान्छन् ब्रेक त चाहिन्छ होला तर चाहिँ जब चाहिँ कुनै गेम हुन्छ त्यसको 10 दिन 15 दिन अगाडि 1 महिना अगाडि हामी क्याम्प लगाउँछौँ अनि त्यसपछि आऊ खेल भन्ने सिकाउँछौँ यो शैलीले त अब पुगिँदैन नि डोमेस्टिक क्रिकेट पनि त राम्रो हुनु पर्यो तपाईँहरूले सञ्चालन गर्नु एभरेज प्रिमियर लिग जस्ता गेमहरू पनि चाहिँ एकदमै चाहिँ रिपिटेडली हुनु पर्यो फ्रिक्वेन्टली हुनु पर्यो अनि बल्ल खेलाडीहरू बिजी हुन्छन् आफ्ना स्किल अझै चाहिँ निखार्न चान्स पाउँछन् जस्तै इन्डियामा हेर्छौँ आइपिएल चाहिँ एउटा चाहिँ उनीहरूको लागि उत्सव बनिसकेका छन् त्यहाँ चाहिँ डिफ्रेन्ट खेलाडीहरूसँग के अरे लोकल ट्यालेन्टहरू चाहिँ मिसिएर उनीहरूसँग एक्सपोजर प्राप्त गर्छन् र उनीहरू चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ उनीहरूले चाहिँ राम्रो गरेका छन् आइपिएलबाट आएका कतिपय खेलाडीहरू हेर्दा हाम्रो डोमेस्टिक क्रिकेटको बारेमा यसको संरचनाको बारेमा यसलाईमा गर्नुपर्ने विषयको बारेमा के भन्नुहुन्छ सी आई मिन हाम्रो डोमेस्टिक क्रिकेट त्यस्तो नराम्रो चाहिँ छैन कि बिकज म चाहिँ धेरै क्रिटिसाइज पनि गर्न चाहदिनँ आई थिङ्क डोमेस्टिक क्रिकेटको सपोर्ट चाहिँ ठिकठाक छ हामीसँग बट त्यसलाई चाहिँ अलिकति हामीले मोर प्रोफेसनल हामीले हिसाबमा चाहिँ रन गर्नुपर्छ नामभरको डोमेस्टिक कप चाहिँ भइरहेछ तर मोर कम्पिटेटिभ गर्नु पर्यो यु नो अलिकति भ्यालु एड चाहिँ गर्नु पर्यो फ्रेन्चाइज लिग पनि डोमेस्टिक लिगमै क्याटेगोराइज हुन्छ जुन हिसाबको इपिएलले हामी अहिलेसम्म 4वटा संस्करण हामी गऱ्यौँ तो अफकोर्स फ्रेन्चाइज क्रिकेट अलिकति बदनाम छ कमर्सियल फ्याक्टरमा बट एट द एन्ड वी लुक एट द डेभलपमेन्ट प्लान्स अ लट कि सो वाट यु सेड इन द बिगिनिङ द्याट द फरेन प्लेयर्स वेन दे गेट इन and when they are mingling up with our local players, especially the unheard players, and then they learn the culture, the real tactics, the skills, the entire thing about cricket. So that contributes a lot. Financially पनि of course contribute गर्छ player लाई एउटा encouragement हुन्छ आफ्नो career लाई ठीक गर्नको लागि क्रिकेटबाट सपोर्ट भएपछि मात्रै उनीहरूले अर्कोमा पनि ध्यान दिन्छ बट हजुरले चाहिँ यसमा डोमेस्टिक कुरा वाट सुड बी डन मलाई लाग्छ कि प्लेयर्सको वेलफेयर इज भेरी भेरी इम्पोर्टेन्ट खेलेर मात्रै जिन्दगी चल्दैन हेर्नुहोस् राइट र खेलाडीलाई सबै खेलाडीलाई स्पेसली जुन टप टियरको खेलाडीलाई हामीले शिक्षित चाहिँ बनाउनुपर्छ मिनिमम ग्रेजुएसनमा चाहिँ लग्नुपर्छ एन्ड उहाँलाई चाहिँ स्किल डेभलपमेन्टमा चाहिँ हामीले चाहिँ हाल्नै पर्छ बिकज
खेल त मेबी 30-35 इयर्ससम्म तपाईँले खेल्ने हो। खेल छोडिसकेपछि यु सुड ह्याभ इनफ स्किल्स, त्यो एजुकेसन स्किल्स चाहिँ हुनु पर्यो कि पछि पनि उहाँले चाहिँ बाँच्न चाहिँ परिहालोस् भनेर। र यो रेस्पोन्सिबिलिटी तपाईँको क्रिकेट सङ्घको हो, ग्रुमिङ गर्ने। यो रेस्पोन्सिबिलिटी क्रिकेट यो स्पोर्ट्स काउन्सिलको हो, स्पोर्ट्स मिनिस्ट्रीको हो। एन्ड देन दे सुड अल्सो वर्क विथ द प्राइभेट सेक्टर्स, राइट? कसैलाई जागिर दिने हो कि कसैलाई हायर एजुकेसनमा लग्ने हो कि, इज भेरी इम्पोर्टेन्ट। लाइक आई वाज जस्ट टकिङ टु गुलशन झा कपाल अफ मन्थ्स ब्याक। सो मैले उसलाई सोधिरहेको थिएँ कि तिमी कतिको पढाएको छौ, यु नो, एन्ड देन ही वाज एक्सप्लेनिङ मी आफ्नो स्कुलिङ। द ओन्ली एडभाइस विच आई टोल्ड हिम, बिकज आई कान्ट एडभाइज हिम अन क्रिकेट पार्ट, द्याट गुलशन यु मस्ट मेक स्योर द्याट तिमीले चाहिँ आफ्नो पढाइ चाहिँ छोड्नु हुँदैन, राइट? भर्खरको केटा हो, राइट? अहिले त ग्ल्यामरमा छ, मिडियामा नाम छ, तपाईँले पनि अहिले इन्टरभ्यू लिनुभयो, ठिक छ। बट वाट ह्यापन्स वेन ही लिभ्स क्रिकेट? सो वी हेभ टु स्टार्ट थिङ्किङ नाउ। त्यो हो कि त्यो प्लेयरको वेलफेयरको बारेमा इन्सेन्टिभको पनि कुराहरू आउँछ। स्यालेरी इनफ हुनु पऱ्यो क्याटेगोरी ABCDलाई। सो उहाँले पनि क्रिकेटको सपोर्टमा चाहिँ आफ्नो लाइफ चाहिँ चलाउनु पऱ्यो। मेबी क्रिकेट सङ्घले अब चाहिँ सोच्न थाल्नु पऱ्यो राज्यसँग मिलेर कि उहाँहरूको स्यालेरी कसरी हामीले चाहिँ बढाइदिनु पर्छ, राइट? क्रिकेट खेलेर उहाँले चाहिँ फ्यामिली चलाउन सक्नु पऱ्यो, आफ्नो घर चलाउनु पऱ्यो, आफ्नो गाडी घोडा उहाँले राख्नु पऱ्यो, एउटा मेन्टेन बेसिक लाइफस्टाइल चाहिँ मेन्टेन गर्नु पऱ्यो काठमाडौँमा या आफ्नो आफ्नो क्षेत्रमा। त्यो क्रिकेटबाट नै हो खास। यसलाई नै भन्छ प्लेयरको वेलफेयरको बारेमा। प्लेयरलाई कहिले पनि मसिनको हिसाबमा युज गर्नु हुँदैन या मनी मेकिङ बिजनेसको हिसाबमा युज गर्नु हुँदैन। आज एसिया कप छ, भोलि वर्ल्ड कप आउँछ, यु नो, पर्सि अरू कुनै क्रिकेट आउँछ भन्ने के। बट प्लेयर्सको यदि आम्दानी छैन, प्लेयर्सको यदि ग्रोथ छैन फाइनेन्सियली, उसले कहिलेसम्म खोल्छ? आज हेर्नुहोस्, हामीले कतिवटा फुटबलर देखिसक्यौँ माइग्रेट गरिराख्नु भएको छ अस्ट्रेलियातिर, युएसतिर। कतिवटा स्पोर्ट्स पर्सनालिटिज वी किप लुजिङ देम। ओन्ली yesterday I was watching on the social media that our very talented cricketer called Nandan Yadav, he transferred to us. He went to Australia yesterday, right? Because he didn't see the prospects much, and that's a shame. हाम्रो कतिवटा अहिले लेजेन्डरी क्रिकेटर्सहरू बाहिर गइसक्नु भएको छ, द्याट्स अगेन अ सेम। सो वी हेभ टु मेक स्योर द्याट प्लेयर्स आर टेकन गुड केयर, उनीहरूको इन्सेन्टिभ राम्रो होस्। एक्स प्लेयर्सलाई पनि कुनै हिसाबमा चाहिँ क्रिकेटमा जोडिराख्नुपर्छ। जस्तो भर्खर अब कल्चर आयो कि कमेन्ट्रीमा पनि एक्स प्लेयर्सहरू आइसक्नु भएको छ, ब्रडकास्टमा पनि आउनु पऱ्यो, म्यानेजमेन्टमा आउनु पऱ्यो, अम्पायर्समा जानु पऱ्यो, यु नो, धेरै छ नि। क्रिकेटले त धेरै एउटा त इको सिस्टम नै क्रिएट गरेको हुन्छ नि त। त्यो हेर्दाखेरि चाहिँ यो चाहिँ सङ्घको हो कि एक्स प्लेयरलाई कसरी लुक आफ्टर गर्ने, करेन्ट प्लेयर्सलाई कसरी इन्सेन्टिभाइज गर्ने, सो द्याट उहाँले चाहिँ क्रिकेटमा मन लागोस् र आफ्नो करियरलाई चाहिँ ध्यान दिएर चाहिँ अगाडि बढाओस् भनेर। एन्ड वी हेभ टु लाइक आई सेड, दिस इज नट अ one day जब, इट्स अ लङ टर्म प्रोसेस, इट्स अ भिजनरी प्रोसेस। मसँग अब धेरै प्रश्नहरू छैन, धेरै मैले प्रश्न सोध्न चाहन्छु। कुनै पनि खेलको भ्यालुज त हुन्छ नि, नेसनको भ्यालुज हुन्छ। अहिलेको स्थितिमा नेपाल क्रिकेट टिमको ब्रान्ड भ्यालुजलाई चाहिँ कसरी हेर्नुहुन्छ? धेरै राम्रो छ, इट्स द बेस्ट, राइट? एन्ड इमेजिन दिस इज गोइङ टु बी मच बेटर एन्ड बेटर इन फ्युचर। We are going in September, we are going in June to play the qualifiers. We are in Star Sports, right? We are playing against biggest nations like West Indies and Sri Lanka and Zimbabwe. And then after a few months again, we are going on Star Sports playing with against India and Pakistan and Sri Lanka and Bangladesh. संसारको सबभन्दा ठुलो ब्रान्ड क्रिकेटर्ससँग हामी खेल्ने छौँ, त हाम्रो पनि त ब्रान्ड भ्यालु माथि जान्छ। सो मेरो हिसाबमा कुनै पनि इन्डस्ट्रीलाई यसमा या भनौँ न स्पोन्सर्सहरूलाई नेपाल क्रिकेटमा लगानी गर्ने भनेको अब चाहिँ राइट बेला हो। पहिला पनि राइट बेला थियो, तर उहाँहरूले चाहिँ त्यसमा लगानी गरेकोमा भ्याल्यु चाहिँ राम्रो पाउनुहुन्छ। एन्ड रिमेम्बर, स्पोर्ट्स अलवेज ब्रिङ्स पेट्रियोटिजम इन आवर लाइफ्स, राइट? सो लगानीकर्ताले जहिले पनि एउटा पेट्रियोटिजमले पनि जोड्छ उहाँहरूले पनि कि खेलाडीमाथि लगानी गर्यो भने हामी पनि देशलाई केही कन्ट्रिब्युट गरिरहेको छौँ। इट्स लाइक यु पेइङ द ट्याक्सेस, यु नो, वेन यु पे ट्याक्सेस, यु नो, वी हेभ द इन्टेन्सन कि हामीले देशलाई केही लगानी गऱ्यौँ, केही पैसा जोडेको छौँ राज्यलाई। त्यसैले खेलाडीले पनि त्यही हिसाबमा सोच्नुपर्छ। नेपालको ब्रान्ड भ्याल्यु, क्रिकेट टिमको ब्रान्ड भ्याल्यु इज टप क्लास। मैले केही सोध्न छुट्टाएको छु भने प्लिज तपाईँ बताउनुहोस्। मैले चाहिँ जाने अनुसार प्रश्न चाहिँ तपाईँले केही मैले छुट्टाएको छु भने प्लिज। एउटा यहाँ दुईवटा कुरा चाहिँ छुटेको छ। एउटा चाहिँ मैले भने फ्यान्स नेपालको इज, यु नो, अमेजिङ, इज वान अफ द बेस्ट इन द वर्ल्ड।
एन्ड अल्सो द मिडिया सपोर्ट राइट जुन क्रिकेटमा तपाईँहरूले जुन मिडिया माइलेज जुन दिनुभएछ त्यसले गर्दा खेलाडी पनि इन्करेज भएको छ अनि स्पोन्सरले पनि त्यसलाई चाहिँ अलिकति पोजिटिभली हेर्छ कि क्रिकेट हुँदाखेरि चाहिँ हामीले स्पोन्सरको माइलेज पनि धेरै पाइराख्नु भएको छ यो चाहिँ सबै पोजिटिभ फ्याक्टर हो मैले भने क्रिकेट टिम एक्लैमा खेलेर मात्रै एसिया कपमा पुगेको होइन यसमा सबैको लगानी छ करेन्ट क्यानको पनि छ पास्ट क्यानको पनि छ पास्ट लिडरसिपको पनि छ अन द फिल्ड अफ द फिल्ड एन्ड दिस इज द टाइम द्याट वी सुड अल सेलिब्रेट वेदर यु आर अ क्रिकेट लभिङ पर्सन अर नट यु आर नेपाली वी आर अल अ नेपाली we have to support our national team going to the global stage and we should feel proud about this. संवादको लागि धन्यवाद दिन चाहन्छु Thank you. Thanks. दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेपाली क्रिकेट टिमका पूर्व राष्ट्रिय खेलाडी नेपाली क्रिकेट टिमका एउटा ठुलो विश्लेषक उहाँ विज्ञ पनि हुनुहुन्छ र उहाँ क्रिकेट लभर पनि हुनुहुन्छ र एभरेस्ट प्रिमियर लिगका संस्थापक पनि हुनुहुन्छ अमीर अख्तरजीसँग हामी आज संवाद गऱ्यौँ नेपाली क्रिकेटलाई नेपाली खेललाई माया गर्दै गर्नुहोस् नेपाली खेलले हामी सबै नेपालीलाई पुनः खुसी हुने अवसर जुटाएको छ राज्यले आवश्यक अन्य भौतिक पूर्वाधारको दिशामा ध्यान दिनुपर्दछ र खेललाई अझै निखारिनुपर्दछ खेलाडीहरूलाई बाँच्ने आधार चाहिँ तयार गर्न सक्नुपर्दछ आजको लागि यति नै धन्यवाद